त्यस्तै आत्मा पनि एकदमै प्रसन्न छ भने र शरीरका जति पनि चाहिँ त्यो इन्द्रियहरू छन् हाम्रा हैन, एकादश चाहिँ त्यो इन्द्रिय भनेर भन्छौँ हामीले, एकादश इन्द्रियहरू चाहिँ समावस्थामा छन्, तिनीहरू चाहिँ स्वस्थ छन् भने त्यो समग्र चाहिँ एउटा स्वास्थ्यको अथवा समग्र स्वास्थ्यको चाहिँ त्यो परिभाषा हो भनेर हामी बुझ्छौँ। त्यही भएर एकाङ्गी हामीले चाहिँ शरीर स्वस्थ हुनु मात्रै स्वास्थ्यको चाहिँ त्यो कम्प्लिट डेफिनेसन नभइकन शरीर पनि स्वस्थ हुनु पर्यो, मन पनि स्वस्थ हुनु पर्यो, इन्द्रियहरू पनि स्वस्थ हुनु पर्यो र आत्मा पनि स्वस्थ हुनु पर्यो। यी चारवटै कम्पोनेन्ट चाहिँ स्वस्थ भयो भने चाहिँ यो होलिस्टिक हेल्थ भनेर हामीले चाहिँ यसलाई चाहिँ बुझ्छौँ र आयुर्वेदले चाहिँ स्वास्थ्यको परिभाषालाई यसरी व्याख्या गरेको छ। अब यी विभिन्न चाहिँ यो चाहिँ हामीले चाहिँ अहिले संसारमा जति पनि चिकित्साका विधा छन् यसको बारेमा पनि ज्ञान राख्न आवश्यक हुन्छ हजुर हामीले चाहिँ हैन। एलोपेथिक साइन्स, मोडर्न मेडिकल साइन्सको असाध्यै राम्रो प्रभाव छ, त्यो एकदमै चाहिन्छ। इमर्जेन्सी चाहिँ त्यो सिचुएसनमा हामीले चाहिँ एलोप्याथकै सहारा लिनुपर्छ। कुनै चाहिँ ठुल्ठुलो चाहिँ अब अपरेसनहरू गर्नु पर्यो, सर्जरी गर्नु पर्यो, त्यो अवस्थामा चाहिँ हामीलाई एलोप्याथिक मोडर्न मेडिकल साइन्स चाहिन्छ हैन। त्यस्तै इन्फेक्सियस डिजिज भयो, एन्टिबायोटिकको चाहिँ तपाईँको त्यो सहारा लिनु पर्यो भने त्यो अवस्थामा हामीलाई चाहिन्छ भने अहिले जति पनि संसारमा नसर्ने रोगहरू बढिराखेको छ, लाइफस्टाइल डिजिज जीवनशैलीगत रोगहरू चाहिँ त्यो बढिराखेको छ, मानसिक रोगको कन्सेप्टहरू जो बढिराखेको छ, जति पनि यो तनावबाट लाग्ने रोगहरू स्ट्रेस चाहिँ कजिङ जति पनि डिजिज छन् नि त्यो डिजिजमा एलोप्याथ अथवा मोडर्न मेडिकल साइन्सले मात्र नभइकन अरू प्याथीहरूको पनि अब आवश्यक छ है भन्ने अहिले चाहिँ संसारको एउटा चाहिँ माग र त्यही अनुरूप चाहिँ चिकित्सा विधाका विभिन्न विधाहरू चाहिँ अहिले चाहिँ प्रस्फुटन भएको र त्यसले आफ्नो क्षेत्रमा चाहिँ सफलता प्राप्त गरिरहेको अवस्थामा यी विभिन्न चिकित्सा विधाहरू जुन अहिले हामी चाहिँ इन्डियन सब कन्टिनेन्ट रिजनमा अथवा एसियन रिजनमा जो हाम्रो यसको प्रादुर्भाव भयो हैन, हामीले चाहिँ नेचुरोप्याथीको प्रयोग गर्छौँ, प्राकृतिक चिकित्साको यज्ञ चिकित्साको बारेमा चाहिँ हामी यसको चाहिँ अभ्यास गर्छौँ, आयुर्वेदको अभ्यास गर्छौँ, अकुप्रेसरको हामी अभ्यास गर्छौँ, योगको हामी अभ्यास गर्छौँ, त्यस्तै मन्त्र चिकित्सा साउन्ड थेरापी भन्छौँ हैन, त्यस्तै मुद्रा चिकित्साको अभ्यास गर्छौँ, त्यस्तै प्राणिक हिलिङको हैन। यी विभिन्न जो चाहिँ यी चिकित्साका विभिन्न आयाम छन्, यी आयामहरू नै एक ठाउँमा आएर उभियो भने त्यसलाई नै हामीले होलिस्टिक हेल्थ भनेर चाहिँ भन्छौँ। र यी सबैले कहाँनिर चाहिँ त्यो मान्छेको जीवनमा चाहिँ असर गर्छ त भन्दा मान्छेको शरीर, मन र आत्मामा जो विकारहरू हुन्छ त्यो विकारलाई तदनुरूप नै त्यसले चाहिँ निकाल्ने कामहरू गर्छ विभिन्न चाहिँ त्यो चिकित्साको माध्यमबाट। र मान्छेको जीवनमा चाहिँ हामीले चारवटा चाहिँ पुरुषार्थ भन्छौँ है। मान्छेले जीवनमा जन्मिसकेपछि मृत्यु अगावै उसले चारवटा चिजको लागि चाहिँ मान्छेले काम गर्छ। एउटा धर्मको लागि काम गर्छ, धर्म भनेको ड्युटी हामीले गर्ने कामहरू हैन। त्यस्तै उसले चाहिँ त्यो अर्थको लागि काम गर्छ, त्यस्तै उसले कामको लागि काम गर्छ र लास्टमा चाहिँ मोक्ष भनेर भन्छौँ। धर्म भनेको मैले ड्युटी भने हैन, राइट चाहिँ त्यो कन्डक्ट भनेर भन्छौँ हामीले। त्यस्तै अब त्यो अर्थ भनेको मान्छेले जीवन निर्वाहको लागि जो हामी चाहिँ त्यो कर्म गरेर केही चाहिँ त्यो अर्थोपार्जन गर्छौँ हैन, त्यसलाई चाहिँ हामीले अर्थ भनेर भन्यौँ। काम भनेको मान्छेको इच्छापूर्ति लाई हामीले चाहिँ कामको रूपमा व्याख्या गर्छौँ भने त्यस्तै गरी मोक्ष मान्छे धर्म, अर्थ र कामबाट चाहिँ मान्छेले चाहिँ यदि परिपूर्ण भयो भने अन्तमा मान्छेको जति पनि बन्धनहरू छ त्यो बन्धनबाट चाहिँ लिबरेट हुने चाहना राख्छ मान्छेले। त्यो लिबरेट हुने चाहनालाई हामीले चाहिँ मोक्ष भनेर चाहिँ हामीले भन्छौँ। अब आयुर्वेदको मुख्य उद्देश्य मैले अस्ति पनि हजुरहरूलाई भनेको थिएँ, दुईटा उद्देश्य हुन्छ। एउटा त मान्छे जो स्वस्थ छ, स्वस्थ मान्छे चाहिँ स्वस्थ नै रहनु र अर्को यदि रोग लागिसक्यो भने त्यो रोग निवारणमा चाहिँ यसले विभिन्न यसका जो चिकित्सा पद्धतिहरू छन् त्योबाट चाहिँ रोग निवारणमा चाहिँ सहयोग गर्नु। योगको पनि यही उद्देश्य हो र चाहिँ यो आयुर्वेदको पनि यही उद्देश्य हो। त्यही भएर आयुर्वेद र योगलाई चाहिँ सिस्टर साइन्स भनेर भन्छ। मैले अस्ति भने हजुरहरूलाई योगको उत्पत्ति जब चाहिँ त्यो यजुर्वेदबाट सुरु भयो त्यही बेला ऋग्वेद र चाहिँ अथर्ववेदमा पनि आयुर्वेदको चाहिँ कन्सेप्ट आएको कुराहरू हामीले चाहिँ यदि यसको इतिहास हेऱ्यौँ भने त्यहाँ चाहिँ हामीले पाउँछौँ है। अब शरीरगत व्याधिहरू मान्छे शारीरिक रूपमा चाहिँ स्वस्थ हुनलाई के गर्नुपर्छ अथवा शरीरमा के कारणले व्याधि लाग्छ, के कारणले रोग लाग्छ भन्ने कुराहरू हामीले बुझ्न खोज्यौँ भने मैले अगाडि जो दोषको कुरा त भने हैन, वात पित्त कफ भनेर जो दोष छ यो दोषको चाहिँ यदि इम्ब्यालेन्स स्टेट भयो, यसको साम्य अवस्था ठिक भएन
यसको डिग्री तलमाथि भयो भने मान्छेलाई रोग लाग्ने कुराहरू छ भने त्यस्तै इम्प्रोपर फुड ह्याबिट भन्छ हामीले। मेन भनेको अहिले चाहिँ आहार नै हो। यदि खानपिन ठिक भएन, मान्छेको लाइफस्टाइल ठिक भएन, जीवनशैली ठिक भएन भने यसको मुख्य जड चाहिँ कहाँनिर चाहिँ ठोकिन्छ भने जति पनि नसर्ने रोग छन्, जति पनि मानसिक रोगहरू छन्, जति पनि तपाईँको यो कम्युनिकेबल डिजिज छन्, यो चिजबाट चाहिँ प्रभावित हुन्छन् भन्ने कुरा हामीले बुझ्छौँ। अब गर्ने के त शारीरिक रूपमा चाहिँ व्याधि भयो भने के गर्ने हो त यसको रेसनल थेरापी के हो भन्नुहुन्छ भने सबभन्दा पहिला आयुर्वेदले हजुरको डाइटमै नै चाहिँ यसले चाहिँ उ गर्छ, प्रेरणा दिन्छ। डाइट सुधार्ने प्रेरणा दिन्छ। जे कारणले रोग भएको हो त्यो कारणलाई छोड्ने भन्दाखेरि अब इम्प्रोपर डाइट छ, असाध्य आहार विहार छ, शरीरलाई मनलाई फिट नगर्ने आहार विहार छ भने त्यो आहार विहारलाई छोड्ने यसले सल्लाह दिन्छ। र त्यस पछाडि होम रेमेडिजहरू होइन, जडीबुटीका कुराहरू, रस रसायन औषधिका कुराहरू, रसायन चिकित्साका कुराहरू र जति पनि चाहिँ अष्टाङ्ग आयुर्वेदको जति पनि विधाहरू छ त्यसको प्रयोग गर्ने कुराहरू हामीले शारीरिक व्याधि निवारणको लागि प्रयोग गर्छौँ होइन। अब डाइटको बारेमा हजुरहरू सबैजनालाई हामीलाई थाहा छ। हामी योगको अभ्यास गर्ने मान्छे, आयुर्वेदको अभ्यास गर्ने मान्छे, पूर्वीय चिकित्सा दर्शनमा हामी जसले विश्वास गर्छौँ, हाम्रो चाहिँ डाइट प्याटर्न कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ यदि खानालाई हामीले 4 भागको हिसाबमा यदि पेटलाई 4 भागमा बाँड्ने हो भने त्यसको आधा भाग चाहिँ सोलिड होइन, जे खानेकुराहरू हामी खान्छौँ, त्यसको 1/4 भाग चाहिँ लिक्विड र त्यसको 1/4 भाग चाहिँ हजुरको खाली राख्ने भनेर भन्छ कि डाइजेसन यदि प्रोपर रूपमा होस्, त्यहाँ चाहिँ ग्यासको कन्टेन्ट राम्रोसँग रहोस् भनेर हामीले चाहिँ भोक नमेटिने गरी जो टन्न खाने जो परम्परा छ त्यो पनि एउटा डिजिजको चाहिँ कारण हो। अलिकति चाहिँ ग्याप राख्नुपर्छ भनेर यसले चाहिँ भन्छ। र भोकको बारेमा हामी सबैलाई थाहा छ, जहाँसम्म चाहिँ भोक लाग्दैन त्यहाँसम्म नखाने भनेर चाहिँ वेदको चाहिँ यो चाहिँ त्यो कन्सेप्ट नै हो। डोन्ट इट अनलिस रियली हङ्ग्री भनेर भन्छ होइन। इट टु सेटिस्फाई द हङ्गर नट द टङ भन्छ कि स्वादको लागि नखाने, भोक मेटाउनुको लागि खाने भन्ने यो चाहिँ वेदको कन्सेप्ट हो, अथर्ववेदको कन्सेप्ट हो। र अब आहारमा चाहिँ हामीले कस्तो आहार लिने भन्ने कुराहरू हाम्रो स्वविवेकमा भर पर्छ। संसारमा बहसको विषय हो शाकाहार र मांसाहारमा कुन राम्रो, के राम्रो, कसका कति फाइदा, कसका बेफाइदा भन्ने कुराबाट हजुर हामी सबैजना जानकार छौँ। र हामी अझ योगको अभ्यास गर्ने मान्छेले, अध्यात्मको उच्च लेभलको प्र्याक्टिस गर्ने मान्छेले त शाकाहारमै आउनुपर्छ। शरीरमा जति पनि पञ्चमहाभूतको कन्सेप्ट छ, तत्त्व शुद्धिको कन्सेप्ट छ, सप्त चक्रको जागरण गराउने जति पनि कन्सेप्ट छ, योगका उच्च लेभलका जति पनि अभ्यास छन् त्यो सबैले के गर्छ त शाकाहार आहार नै माग्छ। इनर्जी ब्यालेन्स गर्ने हो, यदि त्यो इनर्जीको लेभल राइज गर्ने हो भने मान्छे शाकाहारी हुन चाहिँ त्यो आवश्यक छ। र शाकाहारी हामी हुँदाखेरि त्यसले एकदमै फाइदा गर्छ स्वास्थ्यमा भन्ने कुराहरू अहिले वैज्ञानिक तथ्यबाट पनि धेरै रिसर्चहरूमा चाहिँ पुष्टि भएको कुरा हो। त्यही भएर हामीले यसमा धेरै चाहिँ बहस चाहिँ त्यो गर्दैनौँ। समग्र रूपमा शाकाहार आहार नै बेस्ट हो भन्ने कुराहरू हामीले बुझ्छौँ र हाम्रो वैदिक दर्शनले पनि यही भन्छ। अब अस्ति अलिकति रसायन चिकित्साको बारेमा कुरा गरेका थिएँ। यो स्लाइड यहाँ राख्नुको उद्देश्य भनेको अहिले जति पनि कोभिड-19 को चाहिँ यो जो अहिले समस्या चलिराखेको छ संसारभरि होइन, यसमा रसायन चिकित्साहरू रस आदि सप्त धातु बढाउने, मान्छेमा ओज बढाउने, शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउने, व्याधिसँग जुझ्ने जो शरीरको क्षमता छ होइन, WBC आदि सेलहरूको जो एक्टिभनेस बढाउने जति पनि चिकित्सा पद्धति छ हाम्रो त्यसलाई रसायन चिकित्सा भन्छौँ। त्यसमा चाहिँ यी विभिन्न औषधिहरूको बारेमा यहाँ लेखिया छ होइन। जस्तै चाहिँ हजुरको यो चाहिँ च्यवनप्राश भनेर छ, अश्वगन्धा पाकहरू हुन्छ होइन, शुण्ठी पाकहरू हुन्छ, मेथी पाकहरू हुन्छ, अमला पाउडर हुन्छ, एस्टी मधु चूर्ण हुन्छ, गुडुची चूर्ण, त्यस्तै तुलसी क्याप्सुल, तुलसी चूर्ण सोरसहरू होइन, ब्राह्मी सोरसहरू, यी विभिन्न चाहिँ कुनै न कुनै हामीले चाहिँ रसायन चिकित्साको कुनै एउटा दुईटा औषधिहरू नियमित रूपमा लिन सक्यौँ भने यसले यसको चाहिँ त्यो उद्देश्य परिपूर्ति गर्छ भन्ने कुराहरू हो। त्यस्तै अब शरीर पछाडि हामी मनमा गयौँ। यस्तै वैदिक साइन्सले अथवा योगले आयुर्वेदले जो चाहिँ सप्त चक्रको कन्सेप्ट 7 वटा चक्र ब्यालेन्स स्टेटमा भयो भने मान्छे स्वस्थ हुने र 7 वटा चक्र मध्ये कुनै पनि चक्रमा यदि चाहिँ डिसब्यालेन्स भयो भने त्यो चक्र जहाँ छ त्यो चाहिँ त्यो वरिपरिको चाहिँ त्यो अर्गानको रोग हुने कुराहरू त अहिले चाहिँ प्रुभ भएको कुरा हो। हामीले त्यो कुरा चाहिँ पढि नै राखेका छौँ। त्यस्तै योगमा जो चाहिँ 5 वटा कोषको चाहिँ त्यो कन्सेप्ट छ, अन्नमय कोष, प्राणमय कोष होइन, मनोमय कोष, आनन्दमय कोष र विज्ञानमय कोषको जो चाहिँ त्यो कन्सेप्ट छ, त्यो कोषमा पनि विकृति हुने बित्तिकै त्यो अनुसारको रोग हुन्छ भन्छ कि होइन। त्यही भएर त हामी अब योग गर्दाखेरि अथवा चाहिँ आयुर्वेदको औषधि खाँदाखेरि कुन चाहिँ त्यसले त्यो
इनर्जी सेन्टरमा काम गर्छ, कुन चक्रमा त्यो मेडिसिनले काम गर्छ, कुन पञ्चमहाभूतको हिसाबले त्यसले काम गर्छ, कुन कोषमा काम गर्छ भन्ने कुराहरू यसको चाहिँ प्याथोफिजियोलोजी हुन्छ। र अब एउटा स्वस्थ मनको लागि हामीले योगको अभ्यास गर्ने गर्छौँ, मेडिसिनको चाहिँ हामीले चाहिँ अभ्यास गर्ने गर्छौँ। र माइन्ड कहाँनिर पोल्युटेड हुन्छ भने मैले यहाँनिर एउटा यो टर्म छ अहिले संसारभरिमा चल्ने, जति पनि साइकोलोजिकल प्रब्लम छ, मानसिक रोग छन्, त्यो सबैको एउटै कारण के हो त भन्नुहुन्छ भने थट पोल्युसन भन्छ। पहिले हामी नेगेटिभ थट्स भनेर भन्थ्यौँ होइन, त्यही नेगेटिभ थट्सको अर्को एउटा नयाँ टर्म भनेको थट चाहिँ पोल्युसन भनेको विकृत सोच। जीवनलाई जहिले पनि नेगेटिभ तरिकाबाट व्याख्या गर्ने होइन, वस्तुलाई जहिले पनि नेगेटिभ तरिकाबाट व्याख्या गर्ने, हरेक सकारात्मक चिजभित्र पनि नकारात्मक केही न केही निकालिहाल्ने, जो एउटा हामी सबैको एउटा स्वभाव हुन्छ। अब कसैमा बढी कसैमा कम भन्ने हुन्छ, त्यो कतै न कतै मानसिक रोगसँग चाहिँ त्यो सम्बन्ध हुन्छ, त्यसले चाहिँ त्यो सम्बन्ध राख्दछ। त्यही भएर थट पोल्युसनलाई चाहिँ हटाउनु पर्छ, नेगेटिभ थटलाई, नेगेटिभ लाइफस्टाइललाई, नेगेटिभ चाहिँ त्यो इन्भाइरोमेन्टलाई सकेसम्म चाहिँ कम गर्नुपर्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। र यो मानसिक व्याधिहरूलाई चाहिँ कम गर्नको लागि चाहिँ हामीले साइकोथेरापीको चाहिँ सहयोग लिने गर्छौँ, जसलाई आयुर्वेदमा सत्तावजय चिकित्सा भनेर भन्छ। आयुर्वेदको यदि चिकित्साको कुरा चाहिँ त्यो गर्ने हो भने आयुर्वेदमा 3 किसिमको चिकित्सा पद्धति भन्छ कि, एउटा दैव व्यापराशय चिकित्सा पद्धति भन्छ, जसमा मणिको प्रयोग, मन्त्रको प्रयोग, हवनको प्रयोग होइन, अनि पछि तपाईँको चाहिँ त्यो प्रार्थनाहरू गर्ने, रत्नहरू लगाउने, यी विभिन्न, त्यसलाई चाहिँ दैव व्यापराशय चिकित्सा भन्छ। डाक्टर साहब के स्लाइड प्रस्तुत गर्दै हुनुहुन्छ? हजुर हजुर, स्लाइड केही प्रस्तुत गरिराख्नु भएको छ? हजुर हजुर, स्लाइड के देखिया छैन सर? स्लाइड देखिनु पर्ने हो। फेरि हजुर ट्राई गर्नु, एकचोटि उ गरौँ। देखिया छैन? देखिया छैन। ल ठिकै छ, म त्यसो भए स्लाइडलाई हटाएर म आफ्नै तरिकाले ल्याउ गर्छु। मैले अहिलेसम्म चाहिँ त्यो स्लाइड नै यति देखाइराखेको थिएँ, म सायद देखियो सोचेको थिएँ। ठिक छ। र मैले चाहिँ चिकित्सा विधिको कुरा गर्दै थिएँ। आयुर्वेदमा चाहिँ 3 किसिमको चिकित्सा विधिमा दैव व्यापराशयको बारेमा मैले यहाँलाई भने, त्यस्तै अर्को युक्ति व्यापराशय भन्छ। हामीले औषध आहार विहारको प्रयोगबाट हाम्रो डाइट चाहिँ सुधार्ने प्याटर्न, त्यस्तै हामीले प्रोपर मेडिसिन लिने कुराहरू र हाम्रो एक्सर्साइजको कुराहरू, मेडिटेसनको कुराहरू होइन, जसलाई हामीले विहार भनेर भन्छौँ। र त्यस्तै अर्को साइकोथेरापीको बारेमा व्याख्या गर्दै थिएँ, सत्तावजय चिकित्सा भनेर होइन। त्यही भएर माइन्डलाई ठिक राख्नको लागि जो सत्तावजय चिकित्साको कन्सेप्ट छ, सत्तावजय चिकित्सालाई यतापट्टि हामीले ठ्याक्कै व्याख्या गर्ने हो भने चाहिँ अष्टाङ्ग योगको कन्सेप्ट, यमदेखि समाधिसम्मको जति पनि यो भित्रका पार्टहरू छन्, पतञ्जलि योग सूत्रमा व्याख्या गरिएका, यो चाहिँ माइन्डलाई प्रोपर हिसाबमा राख्नको लागि चाहिँ यसको चाहिँ प्रयोग हुनुपर्छ भनेर भन्छ। भने त्यस पछाडिको कम्पोनेन्ट भनेको इन्द्रियहरू। इन्द्रिय भनेको हाम्रो चाहिँ सेन्स अर्गानहरू। मान्छेको सेन्स अर्गानहरू सही ठाउँमा रह्यो भने, अब सेन्स अर्गानमा हाम्रो 5वटा ज्ञानेन्द्रिय, 5वटा चाहिँ त्यो कर्मेन्द्रिय र एउटा माइन्ड, मन, 11वटा चाहिँ यदि आफ्नो प्रोपर फङ्सन यसले चाहिँ त्यो गरिराखेको छ भने मान्छे चाहिँ स्वस्थ हुन्छ भन्ने कुराहरू छ। भने त्यो पछाडिको लास्ट कम्पोनेन्ट, यदि यो 3टा कम्पोनेन्ट चाहिँ स्वस्थ रह्यो भने, जो चाहिँ त्यो आत्माको कन्सेप्ट छ, जो सलको चाहिँ त्यो कस्मेन्ट छ, के त्यो
त्यो हामीले यसलाई चाहिँ नकाट्न सक्दैनौँ। हामीले जति पनि कुराहरू फिल गर्छौँ, जति कुराहरू हाम्रो भाव हुन्छ, इमोसन्सको कुराहरू जो हाम्रो चाहिँ त्यो एक्सेप्टेन्स हुन्छ, यो चिजहरू फिल गर्ने केही न केही तत्त्वभित्र छ र त्यो तत्त्वलाई अब विज्ञानले चाहिँ त्यो अर्को नाम दिएको होला, हामीले चाहिँ अब वैदिक साइन्समा अथवा हाम्रो पूर्वीय चिकित्सा पद्धतिमा हामीले आत्मा भनेर भन्छौँ के होइन। जस्तै अब मेरो शरीर अथवा मेरो हात भन्छौँ नि त, त्यो मेरो भन्ने चिज जो भित्र छ त्यो केही न केही छ, त्यो तत्त्वलाई पनि स्वस्थ राख्नुपर्छ। यो 3टा कम्पोनेन्ट स्वस्थ भयो भने त्यो आफै स्वस्थ हुन्छ भन्ने कुराहरू चाहिँ आयुर्वेदले चाहिँ व्याख्या गर्दछ। र अब मैले थोरै यहाँनिर के जोडेँ भने आयुर्वेद र योगले जो काम गर्ने सिस्टम छ यसले कसरी काम गर्छ भन्ने चाहिँ त्यो क्वेसन आउँछ। हामीले जो योग गरिराखेका छौँ, योगले कसरी काम गर्छ? यसको वैज्ञानिक पुष्टि त छ। त्यो अक्सिजनको लेभल भित्र गयो भने सेलको खाना चाहिँ कि ग्लुकोज हो कि अक्सिजन हो, ग्लुकोजले पनि शक्ति प्रदान गर्छ। त्यो ग्लुकोज ले शक्ति दिने बेलामा के चाहिन्छ त? अक्सिजन चाहिन्छ भन्ने चाहिँ मेटाफिजिकल कन्सेप्ट छ, सही कुरा। र यसको यदि अभौतिक व्याख्या गर्ने हो भने यसले चाहिँ क्वान्टम चाहिँ त्यो फिजिक्सको लेभलमा, इनर्जीको लेभलमा यसले चाहिँ काम गर्छ। मैले अस्ति भूत शुद्धि भनेर भनेको थिएँ, पञ्चमहाभूतको हिसाबमा यसले काम गर्छ। जुन पञ्चमहाभूतमा जुन महाभूतको मात्रा घट्या छ यदि त्यसलाई ठ्याक्कै बढाइदिने हो भने त्यसले त्यही हिसाबमा काम गर्छ। मात्रा बढ्या छ भने मेडिसिन अथवा योगको हेल्पबाट त्यसलाई घटाउने हो भने त्यसले त्यही हिसाबमा काम गर्छ हैन। र सप्तचक्रको कन्सेप्टमा मैले भोलि चाहिँ अलिकति चाहिँ चक्रको बारेमा, चक्रले कुन चक्र विकृत भयो भने के रोगहरू हुन्छ र त्यसमा कुन हामीले प्रोपर योगाभ्यासहरू गर्छौँ, आयुर्वेदको के मेडिसिन खान्छौँ भन्ने कुराहरू र अलिकति चाहिँ यो महाकोशको बारेमा जो हाम्रा चाहिँ 5वटा कोषहरू छन् हैन, कुन कोष विकृत भयो भने के रोग लाग्छ र कुन कोषलाई चाहिँ ठिक गर्नलाई के चाहिँ वैज्ञानिक चिकित्सा पद्धतिहरू छन् र योगको कुन अभ्यासहरू हामी गर्छौँ भन्ने कुराहरू हजुरहरूलाई अलिकति परिचय म त्यसलाई अलिकति सिस्टमेटिक रूपमा भन्छु। र रोगको बारेमा अहिले अब एउटा कुरा हामी के बुझौँ भने नसर्ने रोगहरूमा धेरै रोगहरू छन्। 30 देखि 35 यस्ता रोगहरू छन् जो जीवनमा कसै न कसैलाई केही न केही रूपमा चाहिँ भइ नै राखेको हुन्छ। र त्यो नसर्ने रोग, त्यो लाइफस्टाइल डिजिज, ती जीवनशैलीगत रोगहरूलाई नियन्त्रण गर्नको लागि हामी आयुर्वेद र योगको सहारा लिने गर्छौँ। र हामीले यदि त्यसलाई चाहिँ प्रोपर हिसाबमा गर्यौँ, प्रोपर डोजमा चाहिँ यसले हामीले गर्यौँ भने शरीरमा त्यसले चाहिँ अगाडि त्यो गुरुजीले जसले योग सिकाइराख्नु भएको थियो बडा राम्रो व्याख्या गर्दै हुनुहुन्थ्यो कि ह्याप्पी हर्मोनको बारेमा हैन। त्यो सेरोटोनिन बढ्ने कुराहरू, नाइट्रस अक्साइड बढ्ने कुराहरू, इन्डोर्फिन चाहिँ त्यो बढ्ने कुराहरू, ती हर्मोनहरू बढ्ने बित्तिकै शरीरको 8वटा सिस्टमहरू आफै ब्यालेन्समा आउने, ती सिस्टमहरू आफै ठिक हुने र तिनको जे काम हो त्यही अनुसार त्यसले काम गर्ने कुराहरू र स्ट्रेस बढ्ने बित्तिकै स्ट्रेस हर्मोनहरू हैन, एड्रिनालिनहरू चाहिँ त्यो एड्रिनालिन बढ्ने बित्तिकै त्यो 8वटै सिस्टमलाई त्यसले फेरि के गर्ने त विकृत गर्ने र अनि सिस्टमहरूले काम गर्न छोड्ने, कि त्यसले कम काम गरिदिन्छ कि बढी गरिदिन्छ। यो बडा चाहिँ राम्रो वैज्ञानिक व्याख्या गर्दै हुनुहुन्थ्यो कि। त्यही भएर योगले काम गर्ने चाहिँ त्यो फिजियोलोजी पनि त्यही हो र आयुर्वेदको चाहिँ त्यो हर्बल मेडिसिनहरूले पनि काम गर्ने चाहिँ फिजियोलोजी त्यही। यतापट्टि चाहिँ यो औषधिको चाहिँ फेरि काम गर्ने एक्सन अलिकति रसपूर्ण वीर्य विपाक प्रभाव भन्छौँ हामीले, त्यसको चाहिँ हैन, त्यसको मोडर्न फार्माकोडायनामिक्स अलि फरक छ। र अहिले जति पनि अब जीवनशैलीगत रोग छन् मुख्यतया हाई ब्लड प्रेसर, डायबिटिज, मोटापा, त्यस पछाडि हजुरको बाथ रोगहरू, दम रोगहरू, है क्यान्सर, त यी चिजहरू त्यस पछाडि मानसिकतिर जाने आउने मान्छेलाई चिन्ताका कुराहरू, डिप्रेसनका कुराहरू, अनिद्राका कुराहरू हैन, र मुड डिसअर्डरका कुराहरू, पर्सनालिटी डिसअर्डरका कुराहरू, स्प्लिट पर्सनालिटीका कुराहरू, त यी चिजहरू के छ भने आज डे बाई डे चाहिँ मान्छेमा चाहिँ एकदमै बढिराखेको छ। समय एकदमै फास्ट छ, त्यही फास्ट समयअनुसार मान्छेले चल्न सकेन हैन, जीवनमा आउने विभिन्न परिस्थितिलाई चाहिँ मान्छेले चाहिँ स्वीकार गर्न सकेन भने मानसिक व्याधिहरू चाहिँ हुन्छ भन्ने जो चाहिँ त्यो कन्सेप्ट छ विज्ञानको, त्यसलाई सहजीकरण गर्नको लागि चाहिँ हामीले आयुर्वेद र योगको सहारा लिनुपर्ने हुन्छ। यसको चाहिँ बडा सुन्दर चाहिँ त्यो फार्माकोडायनामिक्स छ कि यसले चाहिँ त्यो काम गर्ने चाहिँ त्यो फिजियोलोजी। र अब हामी मलाई लाग्छ सायद रोगको बारेमा सायद हजुरहरूलाई केही त्यसो जिज्ञासा छ भने हामी रोग विशेषमा केही मेडिसिनको बारेमा थोरै मैले जानेको कुराहरू म सेयर गर्छु हजुरहरूलाई र भोलि अलिकति चक्रको बारेमा, त्यसपछि केही डिजिजको बारेमा जाउँला, डेली एउटा चाहिँ रोगको बारेमा
म हजुरलाई भनुला, जाने कुरा चाहिँ सेयर गर्छु। र कुनै केही रोग विशेषबाट कसैलाई केही समस्याहरू भइराखेको छ भने आयुर्वेदको हिसाबबाट मैले जिज्ञासा मेटाउने प्रयास गर्नेछु। हुन्छ गुरुजी। यहाँहरु कसैको केही जिज्ञासा छ भने हजुरहरूले चाहिँ मलाई त्यो राखिदिनु होला। अब चाहिँ मेरो स्लाइड चाहिँ देखिराख्नु भएको छ? अहिले देखिया छ। ए ओके, मैले मिस्टेक गरेछु हजुर। ल ठिकै छ। हजुरहरूले क्वेसन हुन्छ केही भन्नु भएन मलाई, म यसमै जान्छु अलिकति स्लाइड। माइन्डमा थियौँ हामी अगाडि, मनलाई ह्याप्पी राख्नुको लागि, मनलाई चाहिँ स्वस्थ राख्नुको लागि अहिले जुन हामीले चाहिँ अभ्यास गर्छौँ, यसमा चाहिँ जो शताब्दी चिकित्सा भनेर भनेको थिएँ, स्पेसल्ली संसारमा चाहिँ अहिले चाहिँ प्राणायामको अत्यधिक प्रयोग, होइन, ब्रिदिङ एक्सर्साइजको नामबाट प्राणायामको अत्यधिक प्रयोग गर्छौँ हामी। त्यस्तै चाहिँ यो के अरे माइन्ड रिल्याक्सेसनको लागि चाहिँ त्यो शवासनको प्रयोगहरू गर्छौँ, होइन, स्वाध्यायको प्रयोग गर्छौँ। स्वाध्यायको पनि चाहिँ यो दुईटा कन्सेप्ट हुँदो रहेछ। एउटा आफ्नो चाहिँ थट्सहरू पढ्ने, आफ्नो भावहरू आफैले आफै पढ्ने, होइन, सेल्फ वाचिङ जो चाहिँ कन्सेप्ट हुन्छ। र त्यस्तो अर्कै दोस्रो सेल्फ हेल्प बुकहरू, मोटिभेसनल बुकहरू पढ्ने, होइन, त्यस्तै खालको सङ्गतहरू गर्ने, त्यसलाई नै स्वाध्याय भन्छ। र त्यस्तै साइन्स अफ चाहिँ अटो सजेसन, हिप्नोथेरापीको चाहिँ प्रयोगहरू, यो मनलाई चाहिँ स्वस्थ राख्न प्रयोग गर्ने यी विभिन्न खालका चाहिँ यी चाहिँ के हुन्छ टेक्निक्सहरू हुन्। र आत्माको बारेमा मैले चाहिँ त्यो भनिराखेको थिएँ। आयुर्वेदमा, योगमा चाहिँ आत्माको बडा धेरै व्याख्या गरिन्छ कि। अब यो सबै चिजको कज कहाँनिर छ त, रुट कज के हो त सबै समस्याको भन्दाखेरि मान्छेको भावमा चाहिँ विकृति के, इमोसनल इन्स्टेबिलिटी भन्छौँ क्या हामी, होइन। मान्छेको भाव यदि विकृत भयो भने त्यो भावको कारणले गर्दाखेरि, त्यो नेगेटिभ भावको अथवा नेगेटिभ चाहिँ त्यो भाइब्रेसनको कारणले गर्दाखेरि त्यसले चाहिँ डिजिजमा चाहिँ त्यसले त्यसको चाहिँ त्यो असर हुन्छ। शरीरका विभिन्न चाहिँ त्यसको ग्ल्यान्डमा त्यसको असर हुन्छ, त्यो ग्ल्यान्डले निकाल्ने हर्मोनमा त्यसको असर हुन्छ। र त्यो हर्मोन जहाँ जहाँ बग्छ, जुन जुन अर्गानमा, जुन जुन अङ्गमा त्यसले काम गर्नुपर्ने हो, त्यो अङ्गमा चाहिँ त्यसले चाहिँ त्यो प्रोपर फङ्सन गर्न सकेन, बढी काम गरिदियो, कम काम गरिदियो भने पछाडि त्यसले चाहिँ विकृत गर्छ भन्ने कुराहरू हो। र आत्माको लागि के गर्छौँ त हामी, आध्यात्मिक चिकित्सा भनेर भन्छौँ नि हामी, होइन, दैहिक चिकित्सा भन्छौँ, मानसिक चिकित्सा भन्छौँ। त्यस्तै आध्यात्मिक चाहिँ त्यो चिकित्साका विभिन्न विधाहरू छन्। मन्त्र च्यान्टिङ गर्छ कसैले, होइन, गायत्री मन्त्रहरू पढ्ने गर्छ, ओमको मन्त्र पढ्ने गर्छ, सोम साधनाहरू गर्ने गर्छ मान्छेले, होइन। त्यो के को लागि त, आत्माको लागि, भाव चाहिँ त्यो शुद्धिको लागि, अथवा जो थट्सहरू, नेगेटिभ थट्सहरू आउँछ त्यो चाहिँ पोजिटिभतिर जाओस् भन्नुको लागि, होइन। यी सबै मन्त्रहरूको पनि कहाँनिर काम हुँदो रहेछ भन्ने रिसर्च आर्टिकल हामीले चाहिँ त्यो हेऱ्यौँ भने हर्मोनमा हो ठ्याक्कै। मेडिकल साइन्सको हिसाबमा भन्ने हो भने चाहिँ त्यसले चाहिँ त्यो हर्मोनको लेभलमा काम गर्ने, ग्ल्यान्डको लेभलमा काम गर्ने, होइन, पिट्युटरी ग्ल्यान्डदेखि लिएर एड्रिनल ग्ल्यान्डहरू जति ग्रन्थीहरू छ नि त्यहाँ काम गर्ने। योगको हिसाबमा अथवा यो आयुर्वेदको अथवा यो वैदिक साइन्सको हिसाबमा हामीले भन्ने हो भने यसले चाहिँ त्यो चक्रहरूमा काम गर्छ मन्त्रहरूले चाहिँ। जस्तै अब गायत्री मन्त्रमा 24 अक्षर हुन्छ भने यसले हजुरको मूलाधारदेखि लिएर सहस्रारसम्म कहाँ कहाँ काम गर्नुपर्ने हो त त्यहाँ, होइन। त्यहाँ पनि विभिन्न चाहिँ त्यो बीजाक्षरहरू हुन्छ, त्यहाँ त्यसले काम गर्छ भने चाहिँ। त्यस्तै यज्ञ चिकित्सा, यज्ञ चिकित्सा अहिले संसारको कुनै कुनै देशमा एकदमै राम्रो प्र्याक्टिस छ, धेरै ठुल्ठुलो चाहिँ त्यो सेन्टरमा पनि यसको अभ्यास छ, होइन। यज्ञ गर्दाखेरि जो हामीले चाहिँ अब घिउहरू त्यहाँ दिइराखेका हुन्छ, विभिन्न चाहिँ यो हर्बल मेडिसिनहरू, होइन। अब त्यहाँ जो हामीले काठहरू प्रयोग गर्छौँ, समिदाहरू, जडीबुटी युक्त त्यहाँ हुन्छ। हेर्नुहोस्, आँकको प्रयोग गर्छौँ हामीले, अरू विभिन्न उहरू प्रयोग गर्छौँ, समिदाहरू, होइन, आँपको प्रयोग गर्छौँ। त्योबाट चाहिँ जो जेनेरेट हुने चाहिँ जो चाहिँ त्यो एयर छ त्यसको चाहिँ एकदमै राम्रो रोल हुन्छ, एन्टिब्याक्टेरियल प्रोपर्टी, एन्टिभाइरल चाहिँ प्रोपर्टी हुन्छ भन्ने चाहिँ रिसर्चमा देखिया हुनाले यज्ञ चिकित्सालाई पनि एउटा चाहिँ यो चिकित्साको, आध्यात्मिक चिकित्साको मुख्य विधा माने। त्यस्तै अब मेडिटेसन, मेडिटेसनको अभ्यास त अब त्यो हजुर हामी यो गरिराखेका छौँ, होइन, योगको माध्यमबाट। यसलाई चाहिँ हामीले आध्यात्मिक चिकित्सा अन्तर्गत चाहिँ राख्यौँ।
अब यो क्वेसन चाहिँ एउटा चाहिँ मलाई चाहिँ जहाँ पनि हामी सेमिनारहरू गर्छौँ, जहाँ पनि आयुर्वेद र योगको बारेमा बोल्छौँ, यो सबैले सोध्ने क्वेसन, किन आयुर्वेद मेडिसिन खाने, किन योग गर्ने भनेर भन्छ। मान्छेमा यो खालको स्वाभाविक रुचि जागृत हुनु चाहिँ त्यो स्वाभाविकै हो, नेचुरल हो होइन। आयुर्वेदको फाइदा हामीले केलाउने हो, अहिले सशर्ती संसारभरको अभ्यास हेर्ने हो, अहिले प्र्याक्टिस भइरहेको कुरा मात्रै हेर्ने हो भने होलिस्टिक एप्रोच हो, समग्र चिकित्सा पद्धति हो। यदि पैसाको कुरा हामी गर्छौँ भने चाहिँ त्यो कस्ट इफेक्टिभ छ होइन, मान्छेले मजाले खान सक्छ भन्ने छ, नेचुरल छ, जडीबुटीबाट प्राप्त छ, रसायनहरूबाट चाहिँ प्राप्त छ, इको फ्रेन्डली छ, वातावरण मैत्री छ यो होइन। साइड इफेक्टको कुराहरू गर्नुहुन्छ भने एकदमै मिनिमल हुन्छ। यदि प्रोपर हिसाबमा खायौँ, प्रोपर डोजमा खायौँ भने साइड इफेक्ट हुँदै नहुने भन्ने होइन, एकदमै मिनिमल साइड इफेक्टहरू हुन्छ है। इजिली एक्सेसिबल छ, मान्छेको चाहिँ त्यो पहुँचमा चाहिँ हुन सक्छ यो भन्ने कुराहरू छ। र यसको मुख्य फोकस चाहिँ डिजिज चाहिँ प्रिभेन्सनमा हुन्छ, रोग नै लाग्न नदिनुमा यसको प्राथमिकता हुने हुनाले यो यसको फाइदा हो। र स्पेसल्ली जति पनि पुराना रोगहरू हुन्छन्, दीर्घ रोगहरू हुन्छन्, नसर्ने रोगहरू हुन्छन्, जीवनशैलीगत रोगहरू हुन्छन्, यहाँनिर यो एकदम असाध्यै राम्रो तरिकाले फिट हुन्छ भन्ने कुराहरू छ। त्यस्तै पञ्चकर्मको चाहिँ उपचार पद्धति छ आयुर्वेदमा, बडा सुन्दर चिकित्सा पद्धति। हजुरहरूले यदि गुगल गर्नुभयो, युट्युबमा हेर्नुभयो भने धेरै जसो डिजिजहरूमा चाहिँ यो पञ्चकर्म चिकित्सा पद्धतिको बहुत राम्रो चाहिँ यसको रिजल्ट छ। यो छालामा हुने एउटा चाहिँ त्यो समस्या हुन्छ कि त्यो सोराइसिस भन्ने हजुरले चाहिँ थाहा पाउनुभयो होला होइन, छालामा कत्ला कत्लाहरू निस्किने, मान्छेको जिउ नै गनाउने होइन, वर्षौँसम्म चाहिँ चिलाउने समस्या हुने, जति ट्रिटमेन्ट गर्दा पनि ठिक नहुने। यसमा यो पञ्चकर्मको थोरै दिनको अभ्यासले मात्रै पनि यो एकदमै ठिक हुन्छ। 21 दिनका मतलब यसको प्रयोगबाट, 15 दिनको प्रयोगबाट। यस्ता धेरै रोगहरू छन्, मैले जस्ट एउटा चाहिँ त्यो इक्जाम्पल मात्रै दिएको होइन। त्यस्तै मानसिक यो व्याधिमा पनि यसको असाध्यै राम्रो प्रभाव छ। त्यस्तै एउटा छारसूत्र भनेर हजुरहरूले चाहिँ त्यो सुन्नुभयो होला, एनोरेक्टल डिजिज जति पनि हुन्छ नि, पाइल्स, फिस्टुला, फिसरहरू छ नि होइन, मलद्वारमा हुने चाहिँ त्यो समस्याहरू होइन, गुदाद्वारमा हुने समस्याहरू, त्यसमा आयुर्वेदमा चाहिँ छारसूत्र भन्ने चिकित्सा पद्धति एकदमै राम्रो अभ्यासमा छ। अहिले नेपालमा पनि यसको धेरै राम्रो प्र्याक्टिस छ। र त्यस्तै अब रसायन चिकित्साको बारेमा मैले भनिहालेँ, आयुर्वेदको चाहिँ एउटा चाहिँ त्यो अङ्ग हो। र त्यस्तै बाजीकरण भन्ने छ, अहिले अब थाहा पाउनु भएको छ हजुरहरूले होइन, अहिलेको समयमा स्ट्रेस तनाव सबैलाई बढी छ होइन। यसले गर्दा मान्छेको लाइफमा जो सेक्सुअल लाइफ हुन्छ नि मान्छेको, मैले अगाडि काम भनेर भने नि होइन, मान्छेको जीवनको 4वटा मुख्य कर्म कि 4वटा पुरुषार्थमा एउटा काम पनि पर्छ। त्यो मान्छेको सेक्सुअल लाइफ चाहिँ अहिलेको लाइफस्टाइलले एकदमै बडा ध्वस्त विकृत बनाएको छ। त्यहाँनिर पनि एउटा चाहिँ आयुर्वेदको अङ्ग छ, त्यसलाई बाजीकरण भनेर भन्छौँ हामीले होइन। त्यसले त्योसँग चाहिँ डिल गर्छ। यो पनि आयुर्वेदको एउटा चाम हो, हाम्रो ब्युटी हो यो पनि, यसलाई पनि अब लानुपर्छ भन्ने हो अगाडि। र मैले थोरै यहाँहरूलाई जानकारी, अब हजुरहरू योगको अभ्यास मास्टर्स ट्रेनिङमा हुनुहुन्छ जस्तो लाग्यो मलाई, सायद यहाँहरूले यो जान्नुपर्छ कि आयुर्वेदमा नेपालमा के भइरहेको छ, प्रदेशहरूमा के भइरहेको छ। खालि बोल्ने मात्रै हो कि यिनीहरूले के त्यो के अरे त्यो गरि पनि राखेका छन् भन्ने कुराहरू जिज्ञासा हुन्छ होला होइन। अब यसको चाहिँ अब एउटा राष्ट्रिय आयुर्वेद के अरे स्वास्थ्य नीति भन्ने छ 2052 होइन। अब अहिले स्वास्थ्य नीति चाहिँ आयो हाम्रो 2076 पनि। यसको चाहिँ आयुर्वेदलाई र अन्य जति पनि वैकल्पिक चिकित्साका विभिन्न विधाहरू छन्, यसलाई अगाडि बढाउनलाई स्वास्थ्य नीतिमा धेरै राम्रो तरिकाले स्वास्थ्य नीति ल्याएको छ। जनस्वास्थ्य ऐन आएको छ 2075मा, त्यो भित्र पनि यसको बारेमा राम्रोसँग यसको चाहिँ बारेमा चाहिँ त्यो लेखिया छ, यसलाई अगाडि बढाउनलाई। त्यस्तै जति पनि 7वटा प्रदेशहरू छन् त्यहाँ पनि जति पनि ऐनहरू अथवा स्वास्थ्य नीति बनेका छन् नि, त्यहाँ पनि आफ्नो तरिकाले यसलाई चाहिँ त्यो अगाडि लैजाने अभ्यास छ होइन। अहिले त अब एउटा खुसीको कुरा म सुनाउँछु हजुरहरूलाई, हाम्रो आयुर्वेदका जति पनि यो सेन्टरहरू छन् देशैभरि, त्यहाँ हामीले अब योगको मान्छेहरू राख्ने भनेर लागिरहेका छौँ। हाम्रो सुदूरपश्चिममा पनि हामीले योगको मान्छेहरू, हामीले 9वटा जिल्लामा चाहिँ योगको मान्छेहरू राख्ने अभ्यासमा छौँ हामीहरू होइन। यहाँ हजुरको हस्पिटल चाहिँ त्यो खोल्दैछ, त्यहाँ हामी चाहिँ त्यो दरबन्दी नै राख्ने, योग पढेको मान्छेहरू छ भने त्यो चाहिँ त्यो दरबन्दी नै राखेर योग चिकित्साको त्यसरी पनि स्टार्ट गर्नुपर्छ भने। त्यही भएर एकअर्काको सिस्टर साइन्स भएको हुनाले बिना योग आयुर्वेद पनि हिँड्न सक्दैन। हामीलाई चाहिँ एकदमै त्यसको जरुरत हुन्छ। र योग पनि आयुर्वेदको यदि चाहिँ सहारा भयो भने कम्प्लिट होलिस्टिक एप्रोच भएको हुनाले हामीले सिस्टर साइन्सकै हिसाबमा अगाडि जानुपर्ने हो। त्यही भएर जहाँ जहाँ हाम्रा दरबन्दीहरू छन् त्यहाँ हामीले योगको, नेचुरोप्याथीको, होमियोप्याथीको यसरी होलिस्टिक हिसाबले लान चाहिँ देशैभरि चाहिँ खोजेको अवस्था हो। यदि हजुरले अहिले थाहा पाउनुभयो होला, त्यो आयुर्वेद विभाग भन्ने थियो पहिला, अहिले चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग होइन। जति पनि समग्र अल्टरनेटिभ थेरापीहरू छ त्यो सबैलाई जोड्न चाहिँ त्यो खोजिराखेको छ कि अहिले होइन। यो कुराहरू मैले हजुरहरूलाई राखेँ। अब यो चाहिँ अलिकति चाहिँ त्यो संविधानमा भएको कुराहरू, मौलिक चिकित्साको बारेमा चाहिँ त्यो संविधानमा पनि अब स्पष्ट लेखा छ, यसलाई यो हिसाबमा लाने राइट्सको कुराहरू सबै कुराहरू छ होइन। 14औं योजनामा छ।
मैले यति कुरा राखेँ हजुरहरूलाई। यो हाम्रो चाहिँ यो सुदूरपश्चिम प्रदेशमा गरेको मुख्यमन्त्री कार्यालयमा यो जडीबुटी दिवस हुन्छ आचार्यजीको चाहिँ त्यो जन्मदिनकोमा यहाँको पतञ्जलि योग समितिबाट यो हामीले मनाएको थियौँ। मुख्यमन्त्रीजी कहाँ गएर प्लान्टेसन गर्ने कुराहरू स्लाइड राखेको छ, हजुरलाई देखाउन मात्रै चाहे। यो पञ्चकर्म चिकित्सा पद्धति यो मैले यो डोटीमा प्र्याक्टिस गर्दाखेरि हस्पिटलमा होइन, मान्छेहरू बाथका मान्छेहरूलाई यो सेक्ने जो पद्धतिहरू हुन्छ, बमन गराउने, विरेचन गराउने, तपाईको बस्ती दिने भन्ने हुन्छ होइन, रगत निकाल्ने हुन्छ, रक्त मोक्षण भन्ने हुन्छ। त्यस्तै तपाईको चाहिँ यो नाकबाट के औषधिहरू दिएर के कुनै कुनै रोग ठिक गर्ने, त्यसलाई नस्य भनेर भन्छौँ हामी होइन। यी विभिन्न चिकित्सा पद्धतिहरू छन्। यो योगको अभ्यास हामीले यहाँ मन्त्रालयमा चाहिँ त्यो गराएको पतञ्जलिसँग मिलेर। त्यही भएर यी हिसाबले हजुर हामी सबैजना अगाडि बढ्नुपर्छ योग र आयुर्वेदको लागि भन्ने कुराहरू मैले यहाँ समक्ष राखेँ। र कुनै के क्वेसन छ भने प्लिज, अब हामी धेरै अगाडि पनि बढिसकेका छौँ समयको हिसाबले। डिजिज वाइजमा केही छ भने हजुरहरूले मलाई राखिदिनु होला, म जिज्ञासा मेटाउन प्रयास गर्नेछु। स्क्रिन शेयर हटाउनु, स्क्रिन शेयर हटाउनु। हजुर हुन्छ। नमस्ते सर, मेरो चाहिँ हजुरलाई क्वेसन भनेको रिसेन्टली नै बिएमएस डक्टर्सहरूलाई चाहिँ सर्जरी गर्न दिने भनेर इन्डियन गभर्मेन्टले पोलिसी निकालेको थियो होइन। अनि पछि चाहिँ मोडर्न मेडिसिनको स्टुडेन्टहरूले एकदमै रिभल्ट गर्नुभयो। मेरो क्वेसन भनाइ चाहिँ सर्जरी गर्न अलाउ गर्ने कारण चाहिँ के थियो, रिभल्ट चाहिँ किन गर्नुभयो? धन्यवाद यहाँलाई त्यो क्वेसनको लागि। नेपालमा पनि एउटा चाहिँ त्यो समस्याकै रूपमा रहेको छ। हाम्रो कोर्स जो बिएमएस भन्ने छ त्यसको नामै ब्याचलर अफ आयुर्वेदिक मेडिसिन एन्ड सर्जरी भन्छ। संसारमा जुन चिकित्सा पद्धतिको प्रभुत्व छ, अब त्यो चिकित्सा पद्धतिले अन्य चिकित्सा पद्धतिलाई केही न केही चाहिँ डोमिनेट गर्न खोज्नु, त्यो चाहिँ एउटा नै हो, नियम नै हो प्रकृतिको। र हामीसँग केही यस्ता सर्जरीका पद्धति छन्, जस्तै अहिले नेपालका हामीले कुरा गर्नुपर्दाखेरि एनोरेक्टल चाहिँ त्यो सर्जरी भन्छौँ कि, हेमोराइड्समा, फिस्टुलामा, फिसरहरूमा होइन। यसमा आयुर्वेदको सर्जरी एकदमै राम्रो छ। आयुर्वेदको एमडी के अरे त्यो एमएस गरेकोले, सर्जरीमा जसले एमएस चाहिँ त्यो गर्नुभएको हुन्छ उहाँहरूले राम्रो प्र्याक्टिस गर्नुभएको छ। धेरै त्यस्ता डाक्टरहरू नेपालमा छ। त्यस्तै इन्डियामा यदि बिएचयुमा हेर्नुभयो, जामनगरमा चाहिँ त्यो हेर्नुभयो भने इन्टिग्रेटेड प्र्याक्टिस हुन्छ। आयुर्वेदकै चाहिँ त्यो सर्जनहरूले एपेन्डिसाइटिसहरूको त्यो अपरेसन, कोलिसिस्टाइटिसको अपरेसनहरू होइन, तपाईँको प्याङ्क्रिटाइटिसको अपरेसनहरू, हाइड्रोसिल हर्नियाको अपरेसनहरू, मेजर माइनर अपरेसन उहाँहरूले चाहिँ त्यो गर्नुहुन्छ। अब तर त्यो पनि त्यहाँ के रहेछ भने चाहिँ त्यो प्रान्त वाइज रहेछ कि, कुनै ठाउँमा चाहिँ प्र्याक्टिस गर्न पाउने, कुनै ठाउँमा नपाउने। त्यही भएर त्यसलाई आयुष मन्त्रालयले चाहिँ अब त्यहाँ आयुष मन्त्रालय भन्ने छ कि, उसले चाहिँ अब त्यो आयुर्वेददेखि सम्पूर्ण यो चाहिँ जो त्यो 5वटा चिकित्साका विधा छ त्योसँग डिल गर्ने हुनाले उसले चाहिँ यसलाई चाहिँ अब पोलिसीको रूपमा लानुपर्छ। सबैजनाले चाहिँ यदि बिरामीले पनि आयुर्वेद चिकित्साबाट चाहिँ त्यो सर्जरी गराउन चाहन्छ र उसले जानेको छ, पढेको छ भने किन गर्न नदिने भन्ने हिसाबले आयुषले चाहिँ त्यो एडभोकेसी गर्न खोज्या हो। त्यसको विरोध भएको हो। मलाई लाग्छ ढिलो चाँडो त्यसलाई चाहिँ त्यो सकारात्मक नै आउँछ त्यसको। हजुर धन्यवाद। नमस्ते डाक्टर सर, सुन्नु भएको छ सर? हजुर हजुर सुनेको छ, हजुर भन्नु न। सुन्नु सर, कस्तो भन्दा मेरो आफ्नै प्रब्लम समस्या हो कि, म अलिकति नसाको सम्बन्धीको जस्तो मलाई लागिरहेको छ। जस्तो त्यो गौमुख आसन गर्दाखेरि नि हजुर यो हजुरको यो के अरे हजुरको लेफ्ट हात माथि गरेर राइट हात गर्दाखेरि चाहिँ मलाई यहाँ यो बाटोमा चाहिँ तन्केको महसुस हुन्छ क्या। अनि मैले चुन्न सक्नु, तर राइट हातदेखि यसरी गर्दा चाहिँ मलाई प्रब्लम हुँदैन। लेफ्ट यसरी गर्दाखेरि चाहिँ यो मलाई चाहिँ एकदम तन्केको फिलिङ आउँछ क्या। हजुर मेरो के बेला बेला मलाई चाहिँ यो पार्ट चाहिँ दुख्ने हो। अनम्युट गरौँ। ठिक छ सर, मैले हजुरको कुरा सुने। न्युराल्जिकमा यसो हुन्छ, कहिलेकाहीँ मसलहरू स्पाजम भयो, मसलहरू चाहिँ त्यो खुम्चियो भने त्यो भित्र त नर्भ्सहरू हुन्छ होइन।
लामो समयसम्म हामीले एक्सर्साइजहरू गरेनौँ, कुनै पनि ठाउँको मसल त्यही अवस्थामा रहिराखेर एक्कासी हामीले मुभमेन्टहरू चाहिँ त्यो बढायौँ मसलको भने त्यो बेलामा अलिकति प्रतिक्रिया भएर दुखाइ हुन्छ स्वाभाविक रूपमा। हजुरको नियमित योगको अभ्यासबाट, आसनको त्यो अभ्यासबाट सुरुमा 2-4 दिन दुखाइ जस्तो फिल भयो भने बिस्तारै त्यो दुखाइ कम हुँदै जान्छ। र अर्को, अब यदि दुखाइ बढी नै भयो भने थोरै मेडिसिन, आयुर्वेदमा एउटा चाहिँ योगराज गुगुल भन्ने एउटा चाहिँ त्यो औषधि आउँछ र त्रियोदशा गुगुल भन्ने आउँछ। यो दुईटा औषधिको हजुरले चाहिँ यदि त्यो सेवन गर्नुभयो भने न्युराल्जिक पेनहरूमा, मस्कुलर पेनहरूमा यसको राम्रो प्रयोग हुन्छ। योगराज गुगुल भन्ने ट्याब्लेट पाउँछ, त्यसलाई मजाले हजुरले मैले यो भन्ने बित्तिकै लिन सक्नुहुन्छ होइन। यो लिनलाई त्यो देखाइराख्नु पर्दैन। 2 ट्याब्लेट बिहान, 2 ट्याब्लेट साँझ खानापछि मन्त्र मजाले लिइदिनु होला होइन। यो नसाजनित जति पनि समस्याहरू हुन्छ नि दुखाइलाई बडा मजाले यसले चाहिँ कन्ट्रोल गर्छ। र अनि आसनहरू बिस्तारै गर्दै जानुभयो भने हजुरको त्यो शरीरले चाहिँ त्यो गर्छ, त्यो एडप्ट गर्छ, ठिक भइहाल्छ। हजुर शर्मिलाजी प्रश्न राख्नुहोस्। शर्मिला डाक्टर नमस्कार। हजुर नमस्कार। हजुर अलिक सोरियासिसको कुरा गर्नुभयो होइन। मेरो यो सोरियासिस प्रब्लम थियो अलि अगाडिदेखि नै, मतलब अब 5-7 वर्ष नै भइसक्यो।